नमस्कार रातोपाटी हेडलाइन्स मा यहाँहरुलाई स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्स बाट भारतबाट जीटीजी मार्फत मल खरीद गर्ने मन्त्री परिषदको निर्णय उखुको मूल्य समेत निर्धारण मन पर्ने र नपर्ने आधारमा व्यक्तिको छनौट भएमा पार्टी दुर्घटना हुन सक्ने नेता कोइरालाको चेतावनी गठबन्धन राष्ट्रिय सभा निर्वाचनसँगै अन्त्य हुने महामन्त्री थापाको भनाई मेडिकल कलेजले बढी शुल्क लिएको भन्दै विद्यार्थीको आन्दोलन निरन्तर बढी शुल्क लिने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्ने सरकारको चेतावनी ग्राभिटेसनको थ्योरी न्यूटनले नभई भास्कर आचार्यले पत्ता लगाएको ओलीको भनाई संस्कृतिको विकासमा लाग्नेहरूलाई सदा साथ रहने प्रतिबद्धता र गठबन्धनले अरू निर्वाचनहरूमा समेत निरन्तरता पाउने यस अध्यक्ष नेपालको भनाई आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको दावी समाचार अब विस्तारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतबाट जीटुजी मार्फत मल खरिद गर्ने भएको छ आज बसेको मन्त्री परिषदको बैठकले मल खरिद गर्नका लागि सम्झौता गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ भारत सरकारसँग मल खरिदका लागि पाँच वर्षका लागि सम्झौता गर्ने गरी निर्णय भएको बताइएको छ पहिलो वर्ष 1.5 लाख मेट्रिक टन मल खरिद हुनेछ भने त्यसपछि प्रत्येक वर्ष 10% वृद्धि गर्दै जाने गरी सम्झौता हुन लागेको कृषि मन्त्री महेन्द्र राय यादवले बताउनुभयो प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएको बेला यसबारे सचिव स्तरीय सम्झौता पत्रमा हस्ताक्षर हुने बताइएको छ यस्तै मन्त्री परिषदको बैठकले उखुको मूल्य समेत निर्धारण गरेको छ बैठकले उखुको मूल्य प्रति मेट्रिक टन 590 रुपियाँ निर्धारण गरेको हो उखुको मूल्य निर्धारणको प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेको थियो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डको आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको छ बुधबार नेता कोइरालाले काठमाडौँमा पार्टीको 14 महाधिवेशनमा आफ्नो समूहबाट निर्वाचन लडेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यहरूलाई के मापदण्ड अप्नाएर नियुक्त गरिएको हो सो कुरा जान्न चाहेको भनी सभापति देउवालाई प्रश्न गर्नुभएको हो उहाँले पार्टीमा न्याय उचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्ने बताउनुभयो उहाँले पार्टी सभापतिलाई मन पर्ने र मन नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तिन सक्ने चेतावनी समेत दिनुभयो पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नुभएको छ नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ यो कुरा पार्टीमा न्यायोचित अवसरको वितरण र यो व्यवस्थापन हुन जरुरी छ नभए कार्यकर्ता किन नेपाली कङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ उहाँले पार्टीका निष्ठावान इमान्दार र त्यागी नेता कार्यकर्ताहरूलाई पाखा लगाउने कामका विरुद्ध आवाज उठाउनुपर्ने बताउनुभयो पार्टी नेतृत्वको गतिविधि र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए आगामी निर्वाचनहरू असहज हुन सक्ने उहाँको भनाइ छ हाम्रो अधिवेशन महाधिवेशन भर्खर सम्पन्न भएको छ र अहिले पार्टी सङ्गठनभित्र कटुता विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान इमान्दार त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु नेता कोइरालाले आगामी तीनवटै तहको निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्ने बताउनुभयो काङ्ग्रेसलाई एक्लै लडेर विजयी बनाउने उहाँले बताउनुभयो पार्टीलाई एक नम्बरको पार्टी बनाउन र काङ्ग्रेस एकता र रूपान्तरणको सन्देश बोकेर जनताको बीचमा जाने पनि उहाँले उल्लेख गर्नुभयो उहाँले आफ्नो समूह पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत विधि र विधानसम्मत विवेकपूर्ण र व्यवहारिक तरिकाबाट निर्णय गराउन आवाज उठाउने बताउनुभयो
त्यस्तै बैठकमा बोल्दै महामन्त्री थापाले गठबन्धन सरकार संसदीय चुनावसम्मै जान अप्ठ्यारो नभए पनि चुनावी गठबन्धन भने राष्ट्रिय सभा निर्वाचनसँगै अन्त्य हुने धारणा राख्नुभयो। उहाँले सभापति शेरबहादुर देउवाको रणनीति आफूहरूको सरकारको विषय नहुने भन्दै आफूहरू चाहिँ चुनावी गठबन्धनको विपक्षमा रहेको स्पष्ट पार्नुभयो। थापाले सम्बोधनका क्रममा पार्टी सञ्चालनका सम्बन्धमा देउवाको कार्यशैलीको चर्को आलोचना गर्नुभएको थियो। सरकारले तोकिए भन्दा बढी शुल्क लिने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। चिकित्सा शिक्षा आयोगबाट निर्धारित भन्दा बढी शुल्क लिएको गुनासो आएको भन्दै शिक्षा मन्त्रालयले पटक पटकको निर्देशन अवज्ञा गर्ने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको हो। विद्यार्थीहरूले मेडिकल कलेजहरूले बढी शुल्क लिएको भन्दै निरन्तर आन्दोलन गर्दै आएको बेला मन्त्रालयले यस्तो चेतावनी दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठक बोलाई प्रधानमन्त्री देउवाले मुलुक र जनताले अपेक्षा गरे अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको हो। उहाँले मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न अर्थ मन्त्रालयलाई सचेत गराउनुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवन रक्षाका निमित्त पनि उत्तिकै चनाखो भएर लाग्न मन्त्री तथा सचिवहरूलाई सचेत गराउनु भएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की जानकारी दिनुभयो। अब क्याबिनेटको मिटिङको बारेमा म तपाईँहरूलाई नियमित रूपले भोलि मन्त्रालयमै तपाईँहरूलाई अवगत गराउनेछु। क्याबिनेटका निर्णयहरू म त्यहाँ नै अवगत गराउनेछु। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई निर्देशन दिएर मुलुकको विकास र सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थाबारे प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। यता प्रधानमन्त्री देउवाले ती समस्या समाधान गरेर जनसेवाको कामलाई रफ्तारमा अघि बढाउनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सभ्यता इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले सभ्यताको सृष्टि हाम्रो भूमि भएको तर्क गर्दै यसलाई जोगाएर अघि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने पनि स्पष्ट पार्नुभयो। संस्कृति बचाऊ अभियानहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उहाँले हाम्रा पूर्वहरूसँग अरू कसैले तुलना हुन नसक्ने बताउनुभयो। उहाँले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको प्रवचन समेत दिनुभयो। अध्यक्ष ओलीले सभ्यताको आगो यहाँ बालिएको तर त्यसमा दाउरा थप्ने घिउ थप्ने काम नहुँदा निभेर गएको भन्दै यसको संरक्षणमा लाग्न पनि सबैलाई आह्वान गर्नुभयो। ग्यालिलियोले यसो गरे, उनले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस अनि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू तिनको त कुरै छैन। त्यस कारण यो ज्ञानभूमि हो, हाम्रा पूर्वजहरूले एकदम ठिक भनेका छन्, यो ज्ञानभूमि हो, पुण्यभूमि हो, देवभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो, त्यस कारण ज्ञानभूमि। अध्यक्ष ओलीले हाम्रा पूर्वजहरूले यो भूमिलाई ज्ञानभूमि तपोभूमि भनेको सही भएको पनि बताउनु भयो। उहाँले हाम्रो संस्कृतिले हामीलाई विश्वरहित भन्साको उपहार दिएको बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनबाट सुरु भएको गठबन्धनको सहकार्य अरू निर्वाचनहरूमा समेत निरन्तरता पाउने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले गठबन्धनका दलहरूबीच आगामी सबै निर्वाचनमा मिलेर जाने गरी कुराकानी भइरहेको बताउनु भएको हो। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र पनि मिलेर जान सहमत रहेको उल्लेख गर्दै आफ्नो पार्टीमा प्रवेशको लहर चलेको र कतिपय दलहरू सहमति हुन आइरहेको बताउनु भयो। सो कार्यक्रममा उहाँले नेकपा एमाले शङ्करापुर दुईका वडा सचिव सोमबहादुर लामा लगायतलाई पार्टी प्रवेश गराउनु भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने बताउनु भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशबाट तालिमका लागि काठमाडौँ आएका प्रतिनिधिहरूसँगको भेटघाटमा राष्ट्रपति भण्डारीले आजको आवश्यकता भनेको विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने रहेको बताउनुभयो। उहाँले युवा युवतीबीच हुने अपहरण बलात्कार जस्ता विकृतिलाई समाजबाट न्यूनीकरण गर्न सामाजिक सङ्घ संस्थाहरूको ठूलो भूमिका रहेकाले सामाजिक संस्थाहरूले सरकारसँग मिलेर समाजका विकृति विसङ्गतिहरू समाधान गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले बालबालिकाहरूले सर्वाङ्गीण विकास पाउन र सकुशल अगाडि बढ्न शिक्षामा अग्रगामी कदम चाल्न आवश्यक रहेको बताउनुभयो। कतिपय सरकारी विद्यालयहरूमा पूर्वाधार कमजोर रहेको र गुणस्तर शिक्षक र शिक्षकहरूको वृत्ति र तालिमको समस्या रहेकोले त्यसलाई समाधान गर्दै लैजानुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले विद्यालयमा सुशिक्षा दिएमा मात्रै विकृतिका चाङहरूमा न्यूनीकरण गर्न सकिने दावी गर्नुभयो। युवा युवतीहरूको बिचमा चाहिँ अब अपहरण बलात्कार हत्या हुने जस्ता कुराहरू यस्तो हटाउनको लागि हाम्रो भोलेन्टियर संस्थाहरूको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ र हाम्रो एउटा हामीले सबैले ध्यान लगाउनु पर्ने क्षेत्र भनेको अब विद्यालय क्षेत्र हो। एउटा यो देशमा पैदा भएको नानी बाबु होस् बच्चा होस् छोरा होस् छोरी होस् सकुशल अगाडि बढोस् उसको स्वास्थ्य राम्रो होस् उसैलाई कुनै आँस नआओस् र उसको विकास जुन एउटा चौतर्फी विकास भनौँ सर्वाङ्गीण उसको जुन क्षमता छ त्यो पाओस् भन्नको लागि हामी विद्यालय शिक्षामा चाहिँ ठुलो सुधार गर्नुपर्छ। राष्ट्रपति भण्डारीले समाजमा विकृति र विसङ्गति नहोस् भन्नको लागि आफ्नो ठाउँबाट नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले पश्चिममा छाउपडीको समस्याले विभिन्न दुर्घटनाहरू निम्त्याइरहेको भन्दै यसको समाधान गर्न सबैभन्दा पहिला आफ्नो दिमागको छाउपडीको गोठ फत्काउन आवश्यक रहेको बताउनुभयो। समाचारमा अब एकछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तीन दिन यता लगातार रूपमा उच्च अङ्कमा बढेको नेप्सेमा बुधबार ब्रेक लागेको छ। तीन दिनमा 155 अङ्कले बढेर 2600 बिन्दुमाथि पुगेको नेप्से परिसूचक आज 30 अङ्कले गिरावट आएको छ। साताको पहिलो कारोबार आइतबार 60 अङ्कले बढेको नेप्से सोमबार पनि त्यसैको निरन्तरता स्वरूप 32 अङ्कले बढेको थियो भने आइतबार र सोमबारको भन्दा मङ्गलबार नेप्से परिसूचक 63.01 अङ्कले बढेको थियो। तर आज नेप्से परिसूचक 30.75 अङ्कले गिरावट आएर 2649.20 बिन्दुमा छरेको छ। त्यस्तै क वर्गका सेन्सिटिभ इन्डेक्स 6.68 अङ्क, फ्लोट इन्डेक्स 2.36 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.75 अङ्कले गिरावट आएको छ। बुधबार कारोबारमा आएका 236 कम्पनीको 95,59,429 किता सेयर 4,62,15,98,583 रुपैयाँको सेयर कारोबार भएको छ। नेपालमा पछिल्लो दिनमा कोरोना संक्रमित बढ्दै गएको देखिएको छ। पछिल्लो 24 घण्टामा 10,267 जनामा कोरोना परीक्षण गर्दा 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 239 जना निको भएका छन्। यद्यपि पछिल्लो 24 घण्टामा कसैको कोरोनाबाट मृत्यु भने भएको छैन। हाल देशभर सक्रिय संक्रमित 5,225 जना रहेका छन् भने त्यसमध्ये संस्थागत आइसोलेसनमा 3,073 जना रहेका छन्। बाँकी होम आइसोलेसनमा रहेका छन्। यसअघि मङ्गलबार देशभर 393 जनामा कोरोना संक्रमण देखिएको थियो भने सोमबार 326 र आइतबार 216 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। झारखण्डको पाकुरमा बुधबार बिहान एक भीषण सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। साहिबगञ्जबाट दुम्का जाँदै गरेको बस लिट्टीपाडा अम्डापाडा रोडमा ग्यास सिलिन्डरले भरिएको ट्रकसँग ठोकिँदा 10 जनाको मृत्यु भएको हो। बसमा 40 बढीले यात्रा गरिरहेको भारतीय सञ्चार माध्यम दैनिक भास्करले बताएको छ। यस घटनामा परी करिब 25 घाइते भएका छन्। स्थानीय अनुसार दुर्घटनामा मृत्यु हुनेको संख्या बढ्ने आशंका गरिएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भारतबाट जिटिजी मार्फत मल खरिद गर्ने मन्त्री परिषदको निर्णय, उपको मूल्य समेत निर्धारण।
मन पर्ने र नपर्ने आधारमा व्यक्तिगत छनौट भएमा पार्टी दुर्घटना हुन सक्ने नेता कोइरालाको चेतावनी गठबन्धन राष्ट्रिय सभा निर्वाचनसँगै अन्त्य हुने महामन्त्री थापाको भनाई मेडिकल कलेजले बढी शुल्क लिएको भन्दै विद्यार्थीको आन्दोलन निरन्तर बढी शुल्क लिने मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्दै सरकारको चेतावनी ग्राभिटेसनको थ्योरी न्युटनले नभई भास्कर आचार्यले पत्ता लगाएको ओलीको भनाई संस्कृतिको विकासमा लाग्नेहरूलाई सदा साथ रहने प्रतिबद्धता गठबन्धनले अरू निर्वाचनहरूमा समेत निरन्तरता पाउने यस अध्यक्ष नेपालको भनाई आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको दावी देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला रातोपाटी.com पढ्दै गर्नुहोला नमस्कार